नमस्कार, इस्यु दिनेमा स्वागत छ। म रोहित केसी। दर्शकबिन, देशको मूल कानून नबनेको रटान लगाएर लगभग 19 वर्षसम्म यो देशले र देशका नागरिकले आफ्नो विकासे प्रतिनिधि अर्थात् जनप्रतिनिधि चुन्न पाएनन्। जगजाहेर छ कि यसैका कारण तल्लो स्तरका विकास आयोजनाले बामे सर्न पनि धौधौ पर्यो र समृद्धि सपना सुस्त भइदियो। दललाई साक्षी राखेर कर्मचारीले डाडु पन्यु हातमा लिएपछि धेरै विकास आयोजना प्रभावित भएको र अनियमितताको चाङ लागेको गुनासो सर्वत्र सुनिए। हुन त यी सबैको कारण राजनीतिक दल नै भए पनि स्थानीय स्तरमा रहेका दलीय प्रतिनिधि कम जिम्मेवार थिए, किनकि उनीहरू आबद्ध भएका र समर्थन गरेका दलका एकाध ठूला नेताले सबै कुराको छिनोफानो र निर्णय गरेका तथ्यहरू छन्। एक अर्थमा स्थानीय तहका नेताहरूलाई नखाएको विष लागेको जस्तै भएको थियो। उनीहरूको दुखेसो पनि यस्तै सुनिन्थ्यो। तर लामो समयको शून्यतालाई चिर्दै प्रचण्ड सरकारले 2074 साल वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेपछि सबैमा सुखद सञ्चार भएको छ। एक थरी दलले विरोध गरे तापनि हाम्रा टिभी जर्नलिस्टहरू देशका विभिन्न स्थानमा पुग्दा चुनावको चर्चा सुनियो र माहौल पनि यस्तै देखियो। सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै यति बेला देशभरि चुनावको चर्चा छ। सामान्यदेखि उच्च तहसम्ममा यसको चासो भएको पाइन्छ। एक हिसाबले तातो बहसको विषय बनेको हो। लामो समयको अन्तरालमा यो देशमा स्थानीय तहको निर्वाचनको घोषणाको दिन आउनु एक सकारात्मक सञ्चार भइदिएको धेरैको भनाइ पनि छ। खास गरी स्थानीय स्तरमा जनप्रतिनिधिको अभावमा भोगेको शास्ति र विकासमा देखिएको शिथिलताले यसको अपरिहार्यतालाई निरन्तर महसुस गरिरहेको स्थिति थियो। अब तल्लो स्तरमा रहने संरचना थप चलायमान र गतिशील हुने धेरैको अपेक्षा छ। सेवामा नियमितता र चुस्तता अनि आर्थिक पारदर्शितामा इमानदारी त देखिने सम्भावनाले नागरिकहरू पुलकित छन् नै छन्। हुन त कांग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारले 2074 साल वैशाख 31 मा घोषणा गरेको चुनावको विपक्षी दल एमालेले स्वागत गरे पनि तराईकेन्द्र दलले भने विरोध गर्दै आएका छन्। तर यी राजनीतिक विवादलाई बेवास्ता गर्दै नागरिक स्तरमा भने चुनावको रौनक सुरु भइसकेको छ। मतदाताहरू उत्साहित भइसकेको दृश्यहरू देखिन थालेका छन्। केन्द्रमा राजनीतिक विवाद बाँकी रहे पनि स्थानीय स्तरमा दलका प्रतिनिधि पनि चुनावको तयारी गर्दै गृह कार्यमा लागेका छन्। नेपालका पूर्वी जिल्लामा चुनावी माहौल बुझ्न निस्केका हाम्रा टिभी जर्नलिस्टहरूले यसको वस्तुगत अवस्थालाई विश्लेषण गरेका छन्। एक हिसाबले धेरैमा यसको तयारी तीव्र भएको गतिविधिहरूले पुष्टि गर्ने गरेको छ। दलमा आन्तरिक तयारी भइरहेको देखिन्छ भने नागरिकमा उत्साह। अब यो आसन्न स्थानीय तहको निर्वाचन धेरै लामो समयपछि हुन लागिरहेको छ। झन्डै 2 दशक चाहिँ आम नागरिकले आफ्नो जनप्रतिनिधि छान्न पाइरहेको अवस्था थिएन र यो चाहिँ चुनाव एकदम सरकारले दरो खुट्टा टेकेर चाहिँ अगाडि आउनुपर्छ। जनता मतदान गर्न चुन्न चुनिन तयार छन्। जनताको अत्यन्त तीव्र चाहना पनि चुनावतर्फै भएको हुनाले ग्रामीण क्षेत्रमा खास गरिकन जनसमुदाय बीचमा चाहिँ निर्वाचन होस् भन्ने भावना सहित धेरै सक्रिय भइरहेको अवस्था मैले पाएको छु र म आफू पनि त्यसमा चाहिँ नि सक्रिय रहेको छु र चुनाव हुनु अत्यन्त आवश्यक छ। कमसेकम चाहिँ नि 15-16 वर्षदेखि चुनाव नहुँदाखेरि ग्रामीण क्षेत्रमा जनताले नजिकबाट सरकारको अनुभूति गर्न, विकास निर्माणको सेवा सुविधा प्राप्त गर्न समेत वञ्चित भइरहेको अवस्थामा यो निर्वाचनको कुराले धेरै आशा जगाएको छ र निर्वाचन हुन्छ, निर्वाचन हुनुपर्छ र निर्वाचन हुने वातावरण बन्दै गइरहेको मैले महसुस गरिरहेको छु। हामी त धेरै उत्साहित छौँ। जनताहरू धेरै उत्साहित छ। चुनाव हुँदा स्थानीय निर्वाचन भयो भने अब जनप्रतिनिधि छनौट हुन्छ, विकास निर्माणको काम हुन्छ। त्यसैले हामी त धेरै उत्साहित छौँ। जनप्रतिनिधिविहीन भएको चाहिँ आज 19-20 वर्ष भइसक्यो। मान्छे चाहिँ एउटा जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि त्यो वाक्क भइसकेका छन्। त्यसले गर्दाखेरि चुनाव अनिवार्य रूपमा हुनुपर्छ। चुनाव नहुँदाको यो अहिलेको जुन परिस्थितिबाट राजनीति मुक्ति पाउनुपर्छ। चुनाव चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। यो वातावरण चाहिँ गभर्मेन्टले, सरकारले बनाउँदै लिएर जानुपर्छ। निर्वाचन अति आवश्यक छ। निर्वाचन भएपछि स्वच्छ वातावरण सिर्जना हुन्छ। स्वच्छ वातावरण भएपछि त्यहाँ माने जनताका प्रतिनिधिहरूको जवाफदेही हुन्छ। के जवाफदेही भएपछि अनि के गर्नु आवश्यक छ, विकासको निम्ति के गर्नुपर्छ, जनताहरू के गर्नुपर्छ भन्ने कुराहरूको उसको उत्तरदायित्व ज्यादा पर्ने हुनाले निर्वाचन अति आवश्यक। स्थानीय निर्वाचन वैशाख 29 सरकारले तोकिसकेको छ। निर्वाचन आयोगले मिति घोषणा गरेर सम्पूर्ण तयारी गरिसकेको छ। सर्वसाधारण जनताहरू मतदान गर्नको लागि उत्सुक छन् र यो निर्धारित समयमा चुनाव भइदियो भनेदेखि सम्पूर्ण यो संविधान कार्यान्वयन गर्नेदेखि लिएर विविध विषय
लाई चाहिँ नि जनताले कार्यान्वयनको पक्षमा लाग्ने र उत्साहित ढङ्गले मतदान गर्नको निम्ति मतदाताहरू एकदम तयार रहेको अवस्था छ र यसलाई निरन्तर रूपमा कुनै पनि हिसाबले कुनै तरिकाले कुनै पनि बाधा अवरोधका बावजुद पनि यो चुनाव निर्वाचन आयोगले अथवा सरकारले गराउनुपर्छ भन्नेमा सर्वसाधारण उत्साहित छन्। सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेसँगै गाउँघरमा स्थानीय स्तरका जनताहरू धेरै उत्साहित भएका छन्। त्यो सँगसँगै स्थानीय कार्यकर्ताहरू पनि उत्साहित छन्। चिया पसल का गफरमा पनि निर्वाचनका कुराहरू एकदमै व्यापक बढेको छ। जस राज्यले चुनाव गर्ने कि नगर्ने भन्ने क्रममा अलिकति दोधारमै छन् जनताहरू। त्यो मितिमा घोषणा गरेको मितिमा चुनाव हुन्छ भन्ने अझै विश्वसनीय चाहिँ छैनन्, तर जनता चाहिँ धेरै उत्साहित छ। निर्वाचनको लागि उत्साहित छौँ नि, किनभने अहिलेको युगमा नेताविहीन भएकोले यहाँ चाहिँ कर्मचारीहरूको मोनोपोली बढेको हुनाले जनताले धेरै दुःख पाइएको छ। यो चुनावको लागि ज्यादै हामीलाई हौसला छ। 17-18 वर्ष पछाडि बल्ल चाहिँ स्थानीय स्तरमा आफ्ना जनप्रतिनिधि मार्फत काम गर्न सजिलो हुने हिसाबले भएको हुनाले म चाहिँ उत्साहित नै छु। यो सरकारले जुन स्थानीय तहको निर्वाचन घोषणा गरेको छ यसमा जनताहरू ज्यादै उत्साहित भएको पाइएको छ र हरेक अहिले वर्तमान भइरहेको विद्यार्थी सङ्गठनको चुनावले पनि यसलाई चाहिँ पुष्टि के गरेको छ भने चाहिँ चुनावका लागि त मतदान गर्नलाई चाहिँ सबै पक्ष सबै पार्टीका र सबै के अरे उसका सम्बन्धित मान्छेहरू उत्साहित भएर चाहिँ चुनावको उसमा लागेको चाहिँ बुझिँदैछ र प्रचार प्रसार अहिले चाहिँ के अरे उम्मेदवारी आफूलाई दाबी गर्ने चाहिँ जो मानिसहरू हुनुहुन्छ जुन पार्टीका भए पनि उहाँहरू पनि एकदम दौडधुपमा चाहिँ लाग्नु भएको छ र चुनाव एकदम उत्साही ढङ्गले चाहिँ अगाडि बढिरहेको बुझिरहेको। यो अहिले जुन चुनाव घोषणा भएको छ यो चुनाव घोषणा हुनु आफैमा यो अत्यन्त गर्व र उत्साहजनक स्थिति छ। कारण के हो भन्दा धेरै मेहनत र परिश्रमले गर्दा दोस्रो संविधान सभाको चुनाव सफलताको सँगै यसको संविधान पनि बनिसकेको छ र त्यो देशको संविधानको रक्षा गर्नु हरेक नेपालीको जिम्मेवारी कर्तव्य भएको हुँदा यो चुनावको स्थानीय तहको सँगै सम्पूर्ण 3वटा तहका निर्वाचनहरू हुनु जरुरी छ र यो स्थानीय तहको निर्वाचन घोषणा हुनुमा अत्यन्त उत्साहित अत्यन्त गौरवान्वित भएको महसुस भएको छ। कारण यो संविधानको रक्षा गर्नका लागि पनि यो संविधानको कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण र भरपर्दो आधार भनेको चुनाव नै हो र त्यसो भएकाले यो संविधानको रक्षाका लागि यो स्थानीय तहको निर्वाचन घोषणा भएकोमा अत्यन्त म गर्व। यो त अनिवार्य हुनुपर्छ। हामीले यो सरकारले घोषणा गरेको मितिमै स्थानीय तहको निर्वाचन हुनुपर्छ। देशको अहिलेको स्थितिमा हेर्ने हो भने प्रतिनिधिहीन भएकोले जनताहरू पनि एकदमै दुःखदायी अवस्थामा परेको हामीले एकदमै महसुस गरिरहेका छौँ। दलभित्र पनि को उम्मेदवार हुने भन्ने कसरत अहिले व्याप्त छ। कतिपयले औपचारिक घोषणा गरे जस्तै देखिन्छ भने कति छनौटमा लागेको र छलफल गरिरहेको देखिन्छ। जे जस्तो भए पनि पूर्वका जिल्लामा चुनावको चटारो सुरु भइसकेको दलका नेताहरूले नै बताउँदै आएका छन्। अहिले नेपाली कांग्रेस उदयपुरको संगठन सुदृढीकरण गर्ने र अहिले घोषित स्थानीय तहको निर्वाचनका लागि चाहिँ तयारीको क्रममा छ। तयारीको क्रममा चाहिँ हाम्रो 4वटा गाउँपालिका र 4वटा नगरपालिका अन्तर्गत हामीले प्रशिक्षणको कार्यक्रमदेखि लिएर साथीभाइको आमसभादेखि सबै कामहरू चाहिँ सम्पन्न गरिराखेका छौँ। यही सन्दर्भमा अहिले हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घले भाग लिएको निर्वाचनमा चाहिँ 3टै क्याम्पसमा चाहिँ हामीले विजय हासिल गरेका छौँ। अहिले सोभिङको निर्वाचन र नेपाली कांग्रेसको यही गतिविधिले गर्दाखेरि त्यो चाहिँ रिफ्लेक्सन चाहिँ सोभिङ निर्वाचनमा परेको छ र हामी अत्यन्तै उत्साहित छौँ कि अब चाहिँ अब निकट भविष्यमा हुने स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले यो जिल्लामा चाहिँ आफ्नो विजय पताका चाहिँ फहराउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र अहिले उदयपुरे जनता चाहिँ स्थानीय तहको निर्वाचनमा अत्यन्तै उत्साहित भएका छन्। सारा मान्छेको उत्साह र चासो चाहिँ स्थानीय तहको निर्वाचन चाँडोभन्दा चाँडो सम्पन्न होस् भन्ने विषयमा चाहिँ सबै उदयपुरे जनताहरूको चाहिँ उत्साह अहिले जागेको अवस्था छ। र हामी अत्यन्तै धेरै उत्साहित छौँ किनकि स्थानीय तहको निर्वाचन नभएको पनि 20 वर्ष भइसकेको छ र 20 वर्षपछि स्थानीय तहहरू चाहिँ अब जनप्रतिनिधिविहीन भएर अवस्थामा रहेको छ र जनताले आफैद्वारा निर्वाचित प्रतिनिधिद्वारा चाहिँ स्थानीय तहको निर्वाचन गराउनु के अरे सुशासनको कायम हुने भन्ने आशा राखेर जनताले पनि राखेका छन् र हामी अत्यन्तै उत्साहित भएका छौँ।
तयारी हाम्रा आन्तरिक तयारीहरू चाहिँ अत्यन्तै उत्साहप्रद ढङ्गले भइरहेका छन् र पार्टीमा कार्यकर्ताहरूलाई चुनावको बारेमा चाहिँ उत्साहित गर्ने प्रोत्साहित बनाउने र कार्यकर्ताहरूलाई त्यसका निम्ति प्रोत्साहित गर्ने कामहरू भएका छन्। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले सरकार आफैले स्थानीय तहको चाहिँ घोषणा नगरिसकेको अवस्थामा चाहिँ अब हामी त्यसलाई पर्खेर बसेका छौँ। स्थानीय तह निर्वाचन के को भने स्थानीय तहको हुने कि स्थानीय निकायको हुने त्यो पनि अलिकति कन्फ्युज भएकोले गर्दाखेरि पूर्ण रूपले चाहिँ हामी फर्मल्ली अगाडि बढ्नलाई चाहिँ हामीलाई पनि अलिक प्राविधिक समस्या भएको छ। तर आन्तरिक रूपमा चाहिँ हाम्रा तयारीहरू चाहिँ हामीले अत्यन्तै योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ। छोटो समयमा चुनावको तयारी गर्नुपर्ने बाध्यता दललाई मात्र होइन, सबभन्दा बढी त निर्वाचन आयोग र त्यसका मातहतका जिल्ला स्थित कार्यालयहरूले भोगेको देखिन्छ। तयारीमा अपर्याप्त समय हुनु, साधन स्रोत तथा जनशक्तिको अभाव, यी सबैका बीचमा पनि उनीहरू निर्वाचन सफल बनाउने कसरतमा लागेका छन्। अहिले हामी त्यो नामावली साधारण त्रुटि कार्तिक 1 गतेदेखि फागुन 9 गतेसम्म समावेश भएका नामावलीहरूको चाहिँ साधारण त्रुटि सच्याउने काम गरेका छौँ र मतदान केन्द्रको चाहिँ प्रस्तावित मतदान केन्द्रहरूको चाहिँ होमवर्क गर्ने काम गरिरहेका छौँ। अहिले पुरै रूपमा तयारी हुन्छ, त्यो तयारी गरिरहेका छौँ। अहिले वैशाख 31 गते चुनाव भयो, हामी चाहिँ सक्षम छौँ। वैशाख 31 गतेको चुनाव स्थानीय तहको चुनाव गराउन हामी सक्षम छौँ। निर्वाचनमा भाग लिने निर्वाचन आयोगमा चाहिँ 110 दलले दर्ता गराएको कुरा हामीलाई इन्फर्मेसन आएको छ भने त्यसमध्ये पनि हाम्रो जिल्लामा चाहिँ हामीले जुन 2073 साल माघको 17 गतेसम्ममा आयोगले चाहिँ आफ्नो क्षेत्रीय अथवा चाहिँ जिल्ला निर्वाचन कार्यालयमा चाहिँ आफ्नो दलको विवरण बुझाउने भनेर समय तोकेको थियो। त्यो समयभित्रमा चाहिँ यस जिल्लामा दर्ता हुने दलहरू भनेका 35वटा दलहरू छन् र राप्रपाले चाहिँ यस जिल्लामा दर्ता गरेको छैन। त्यसो हुँदाखेरि उहाँहरूको हैसियत अब हामीले पाएको जानकारी सूचना गोरखापत्रमा पनि त्यो प्रकाशित भइसकेको छ। उहाँहरूको चाहिँ अब स्वतन्त्रको हैसियत रहने भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको। क्षेत्रीय निर्वाचन कार्यालय मोरङ एकदम तम तयारमा छ, तदारुकताका साथ काम भइरहेको छ, तयारीमा छौँ हामी। दर्शकवृन्द, तराईका जिल्लाहरूमा यस क्षेत्रमा क्रियाशील मधेसवादी दलको असहमति र विरोधको केही प्रभाव देखिए पनि अन्ततः नागरिकले चुनावलाई स्वागत गरेका छन्। अब संलग्न पार्टीका केही माग भए पनि चुनाव हुनु आफैमा एक सकारात्मक कदम भएको भन्दै यसलाई स्वीकार समेत गरेका छन्। खुला सीमा र सुरक्षा चुनौतीको सामना गर्नुपर्ने भए पनि यो ऐतिहासिक जिम्मेवारी निभाउन निर्वाचन कार्यालयको तयारी समेत तीव्र गतिमा छ। पूर्वभन्दा मध्य क्षेत्रमा चुनावको चहलपहल औसतमा अलिक कम देखिएको छ। मधेसवादी दलको प्रभाव क्षेत्र भएकोले मध्य क्षेत्रमा चुनाव हुनेमा शंका समेत व्यक्त भइरहेको पाइन्छ। संविधान संशोधनको मुद्दा च्यापेर बसेको मधेस केन्द्रित दलका कारण पनि यसको प्रभाव यतातिर परेको देखिएको हो। लामो समयको प्रतीक्षा पश्चात घोषणा भएको मितिमा चुनाव हुन्छ या हुँदैन भन्ने केही अन्योलता भए पनि चुनाव गर्नुपर्छ भन्नेमा भने उनीहरूको मत छ। तैपनि हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि उनीहरूले मिश्रित प्रतिक्रिया दिए। चुनावको प्रति अहिले कुनै उत्साहित भएको छैन, किनकि यो सरकारले चुनावको मिति घोषणा गर्नुभयो। कस्तो चुनाव गराउनुहुन्छ, कस्तो खोज्नुहुन्छ चुनाव? सेना प्रचालन गर्ने चुनाव गराउनुहुन्छ तति हामीहरूलाई खुसी छन्, किनकि सरकारले नगरपालिका गाउँपालिका सबै घोषणा गरिएको छ। तर अहिले कुन गाउँ नगरपालिकामा छ, कुन गाउँ हाम्रो गाउँपालिकामा छ, कहाँसम्म छ, हामीलाई अहिले पनि थाहा छैन। त कसरी चुनाव हुन्छ गर्ने घोषणा सरकारले गरेको छ। तत्कालीन अहिले हामी कुनै कार्यक्रम बनाएका छैनौँ। निर्वाचन हुने पनि जरुरी छ। त्यस्तै जुन मधेसको मुद्दा छ त्यो पनि सम्बोधन हुनुपर्छ भन्ने मेरो विचार छ। अब दुईटै पक्ष लचिलो हुनु पर्यो। लचिलो भएन भने यो देश एउटा ब्ल्याक होलमा जान्छ, बेकारमा द्वन्द्व सृजना गर्ने अवस्था हुन्छ। जुन यो स्थानीय निर्वाचनको लागि वैशाख 31 गते चुनाव घोषणा गरेको छ र तयारीमा पनि जुटेको देखिन्छ र हामी आज करिब 18-20 वर्ष यता स्थानीय निर्वाचनमा सहभागी हुन नपाएको र स्थानीय निकायका प्रतिनिधिहरू बिना
देश चल्दाखेरि विकासको गति चाहिँ अत्यन्तै न्यून रूपमा भएको हुँदाखेरि हामी चाहिँ यो चुनाव हुन्छ भन्नेमा विश्वस्त पनि छौँ र चुनाव होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। सिङ्गो उद्योगी व्यवसायीहरूको तर्फबाट यो चुनाव घोषणा गरेकोमा स्वागत गर्न चाहन्छौँ। सरकारले चुनाव स्थानीय निर्वाचनको घोषणा गरेको चाहिँ असाध्यै नै सराहनीय छ, किनभने देश 20औं वर्षदेखि स्थानीय निर्वाचन नहुँदा यहाँका भोटर र यहाँका कार्यकर्ताहरू र त्यसलाई स्थानीय रूपमा विकास गर्न पाइएन भन्ने कुराको आवाज छ। त्यो यसलाई चाहिँ अब नियन्त्रण गरेर एउटा चाहिँ संविधानलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ अहिले एकदम ओय दिन्छ भन्ने कुरा चाहिँ हामीले पूर्ण रूपमा विश्वास गरेका छौँ। यो एकदम अत्यन्त सकारात्मक कुरा हो। जस्तो हामी व्यवसायीहरूले जनप्रतिनिधि नहुँदा भोग्न परेका समस्याहरूदेखि लिएर दुनियाँ समस्याहरूको समाधान हुन्छ भन्ने सोचमा हामी छौँ र चुनाव हुनुपर्छ। त्यसले हाम्रो उद्योग धन्दाहरूलाई नयाँ रूप पनि दिन सक्छ र देशमा आर्थिक क्रान्ति पनि हुन सक्छ। जनसम्पर्क विहीन विगत यति लामो वर्षदेखि जनसम्पर्क विहीन हुँदाखेरि हाम्रो व्यवसायमा धेरै नै घाटा परिरहेको अवस्था छ। यो चुनाव जसरी पनि हुनुपर्छ, यसले हाम्रो समग्र उद्योग व्यवसायलाई राम्रो गर्छ भन्ने सोच लिएका छौँ। मिश्री घोषणा गरेको छ, यसलाई स्वागत भन्न चाहन्छु, किनभने अहिलेसम्म यत्रो वर्ष चाहिँ स्थानीय चुनावहरू भएको छैन। त्यही भएर प्रतिनिधित्वविहीन भएको हुनाले मलाई एकदम उत्साहित लागेको छ र यो झाँसा लाग्छ, यो चितवनवासीको उत्साहको कुरा हो। यसमा सर्वसाधारण चुनावको महत्त्व त आवश्यक छ होइन। चुनाव तातेको छ, अझै पनि चुनाव मधेसी मोर्चाहरूको जुन मागको कारणले गर्दाखेरि चुनाव हुने नहुने अझै पनि मान्छेलाई ढुक्क भएर हामी जान सकिन्छ सकिँदैन भन्ने चाहिँ त्यो दोसारमा मान्छे परिरहेको छ र यसको लागि पनि एउटा खाले सहमति गरेर चुनावलाई स्थानीय निकायको चुनावलाई सम्पन्न गराउन चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। यो सरकारले गरेको यो चुनावी घोषणा जुन गरेको छ यो चाहिँ एकदमै राम्रो हो, किनभने देशमा 20 वर्षपछि बल्ल अब चाहिँ जनप्रतिनिधिहरूको चाहिँ एउटा चुनाव भएर माहौल एउटा आउन लाग्छ र यसले चाहिँ उद्योगी व्यवसायीहरूलाई एकदमै राम्रो गर्छ भन्ने लागेको छ र माहौल पनि गाउँबाट एकदमै क्षेत्र गाउँबाट चाहिँ उत्साहित भएर सबैजना चाहिँ तयारी अवस्थामा छन्। हामीले चाहिँ स्थायी सरकार स्थायी राजनीतिको चाहिँ सोच जुन एउटा जनलहरभित्र रहेको चाहिँ मानसिक सन्तुलन गर्ने एउटा व्यवस्था हो, जसले चाहिँ व्यवसायीहरूलाई चाहिँ उत्साहित बनाउनु स्वाभाविकै छ। त्यसैमाथि पनि 20 वर्षसँग आफ्नो प्रतिनिधि छानेर चुनेर आफ्नो व्यवस्थापनको विषयवस्तुहरू जिम्मा लाउन नपाउँदा सबै नागरिकहरू चाहिँ हतोत्साहित थिए। अब अहिले सरकारले जुन एउटा चाहिँ चुनावको वातावरण बनाएर चुनावको तिथि घोषणा गरेको छ, जसले गर्दा हामी व्यवसायी त स्पष्टै रूपमा हामी यो राज्यको स्थायी राजनीतिको चाहिँ व्यवस्थापन हुँदैछ भन्ने विषयमा हामी अत्यन्तै उत्साहित छौँ, चाहिँ हामी तत्पर छौँ र जनलहर पनि चुनावी वातावरणले चाहिँ सबैलाई तताएको छ। सरकारले स्थानीय चुनाव घोषणा गरिसकेको छ र यो स्थानीय चुनावको सन्दर्भलाई लिएर एउटा माहौल चाहिँ राम्रैसँग अगाडि बढिरहेको छ। तर पनि हामी चुनाव हुन दिँदैनौँ भन्ने शक्ति मधेसमा चाहिँ आइसकेको छ र पहाडमा चाहिँ उत्साह छ। यो दुईटा बिचको चाहिँ अन्यलता चाहिँ कायमै छ। यो दुईटा कुराकानीहरू चुनावी प्रक्रिया अगाडि बढ्यो भने अन्यल कायम रहेको सन्दर्भमा अब यसलाई चिरेर सरकार अगाडि बढ्न सक्छ कि सक्दैन, मुख्य कुरो त्यही नै हो। जनताहरू चाहिँ चुनावको लागि तयार छन् जस्तो देखिन्छ। मधेस केन्द्रित दल बाहेक सबैलाई चुनावले छोइसकेको छ। उनीहरूको गतिविधि र दौडधुपले पनि यस्तै देखाउने गरेको छ। उनीहरूको व्यस्तता पनि हत्तै बढेको छ। स्थानीय निकायको निर्वाचनको सरकारले जुन घोषणा गरेको छ, तल ग्रास रुटमा जनस्तरमा अत्यन्तै उत्साहपूर्ण वातावरण रहेको हामीले पाएका छौँ। तर सरकारको अहिले पनि स्थानीय निकाय गर्ने वा नगर्ने भन्ने विषयमा अन्यलग्रस्त चाहिँ पोलिसी नीति बाहिर आइरहेको कारणले स्थिति अझै चाहिँ प्रष्ट ढङ्गले मान्छेले भरपर्दो विश्वासको वातावरण सिर्जना भएको महसुस गर्न सकेका छैनन्। त्यसकारणले सरकारलाई हामीले भरपर्दो वातावरण सिर्जना गर्नको लागि अनुरोध गर्दछौँ। जस्तो तपाईँको राष्ट्रिय जनमोर्चाले चितवनमा कस्तो तयारी गरिरहेको छ चुनावको माहौल? हाम्रो तयारी छ कि छैन, के छ? एकदम राम्रो किसिमले हाम्रा हरेक वार्डहरूमा हाम्रा सदस्यहरू पार्टी सदस्यहरू चुनावको तयारीमा खटिनु भएको छ र यो चुनावलाई यो लामो समयपछि हुन गइरहेको चुनावलाई अत्यन्तै मर्यादित, व्यवस्थित र जनताको वास्तविक प्रतिनिधि छनौट गर्ने चुनावको रूपमा यसलाई बदल्नुपर्छ भन्ने अभियानका साथ हामी काममा खटिरहेका छौँ। तर मधेस केन्द्रित दल चुनावमा जाने मनस्थितिमा भए पनि केही माग र अडानका कारण चुनावको चहलपहलमा सरिक नभएको जस्तो देखिन्छ।
स्थानीय तहको प्रतिवेदन स्थानीय तहको निर्वाचन हुने स्पष्ट छ। सरकारले स्थानीय तहको मिति घोषणा गरेको छ, त्यसमा शङ्का रहेन। अब कुरा रह्यो तयारीको, स्थानीय तहको प्रतिवेदन नआएसम्म चाहिँ हामीलाई अलिकति तयारीमा समस्या त भइरहेको छ। त्यो चाहिँ निर्वाचन आयोगले सरकारलाई यथाशक्ति छिटो 1-2 दिनमै त्यो प्रतिवेदन उपलब्ध गराउन अनुरोध गरेको छ। सायद त्यो आउँछ होला। दर्शकवृन्द, यो देशमा हुनै पर्ने तर हुन नसकेको स्थानीय तहको निर्वाचनको साइत हतारमा जुरेपछि अब अरू बेला जस्तो प्रचार प्रसार र चुनावी कार्यक्रम गर्न नसकेका दलले छोटो समयमा नै सही आफू जित्ने गरी तयारी गर्न थालेका छन्। उनीहरूको कसरत र क्रियाशीलताले यस्तै पुष्टि गरेको हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्टिङमा उल्लेख गरेका छन्। पश्चिम क्षेत्रका पहाडी र तराई दुवै इलाकामा चुनावले तताउन थालेको छ। केही समय अगाडि प्रदेश पुनर्संरचनाको विवादले तातिए पनि अब भने चुनावको सरगर्मी सुरु भइसकेको छ। उत्साहित नागरिकहरू चुनावको स्वागत गर्दै बरु तोकिएको समयमा सम्पन्न गर्न आग्रह गरिरहेका छन् र चुनाव नै विकासको विकल्प भएको भन्न थालेका छन्। लामो समयदेखि स्थानीय निकायको निर्वाचन नहुँदाखेरि हामी युवाहरूमा निराशा छाइरहेको थियो। अहिलेको जुन यो निर्वाचन हुने मिति तोकिएको छ, यसले युवाहरूमा नयाँ उत्साह र जागर थपिएको छ। यसले आगामी दिनमा देशमा युवाहरूको नेतृत्वले देश विकासमा ठुलो टेवा पुर्याउनेछ भन्ने हामीलाई लागेको छ। 54 सालमा भएपछि अहिले 74 सालमा फेरि स्थानीय निकायको चुनाव हुँदैछ। अब आफ्नो मताधिकार प्रयोग गर्न पाउँदैछौँ हामी यस्ता युवाहरूले। मलाई धेरै खुसी लागेको छ। स्थानीय निकायहरू लामो समयदेखि प्रतिनिधिविहीन भएर काम गरिरहेको अवस्थामा अहिले नयाँ प्रतिनिधिहरू चाँडै पाउँदैछन्। स्थानीय सरकारी निकायहरूमा नि केही राम्रो हुन्छ जस्तो लागेको छ। एकदम राम्रो महसुस भएको छ, किनभने धेरै वर्षसम्म स्थानीय चुनाव नहुनाले, जनप्रतिनिधि नहुनाले देशमा अस्तव्यस्तको भुमरीमा परिरहेको छ देश। त्यसले गर्दा यो स्थानीय चुनाव हुन्छ भन्दाखेरि ज्यादै खुसी लागेको छ। लामो समयपछि स्थानीय चुनाव हुन गइरहेको छ, एकदम खुसीको कुरा हो। अब देशको यो विकासको लागि स्थानीय चुनाव हुनु आवश्यक हुन्छ र हामी जस्ता युवावर्गहरूको लागि विदेश पलायन हुने अवस्थाबाट छुटकारा ल्याउनको लागि पनि स्थानीय चुनावले सहयोग गर्छ र स्थानीय चुनावमा युवावर्गलाई प्रोत्साहन गरी उनीहरूलाई पनि देश विकासका लागि अग्रसर गराउन सकेदेखि एकदमै राम्रो हुन्छ। दलहरू पनि कसरी आफूले जित्ने भनेर विभिन्न योजनामा लागेको पाइन्छ। उनीहरूको अभिव्यक्तिले पनि साँच्चै चुनावले छुएकै हो भन्न कुनै फरक पर्दैन। निर्वाचन स्थानीय तहको निर्वाचन गर्ने सरकारको जुन घोषणा भएको छ, यो अत्यन्त स्वागतयोग्य कुरा हो। लामो समयपछि निर्वाचनको जुन कुरा आएको छ, यसले गाउँ गाउँमा टोल टोलमा एउटा निर्वाचनले रमाइलो आएको छ भने अब हामीले हाम्रो जनप्रतिनिधि चुन्न पायौँ भन्ने खालको एउटा उत्साह र गाउँमा पुगेको छ, जिल्लामा पुगेको छ र यो अत्यन्त राम्रो काम हो र यसलाई कुनै पनि हालतमा निर्वाचन सम्पन्न गर्नुपर्ने हाम्रो धारणा रहेको छ। र जहाँसम्म पार्टीको कुरा छ, नेपाली काङ्ग्रेसले अहिलेको चुनावलाई अत्यन्त सकारात्मक ढङ्गले लिएको छ र नेपाली काङ्ग्रेस त्यही अनुरूप आफ्नो तयारी गरेको मैले महसुस गरेको छु र हाम्रो साथीहरू पनि त्यही ढङ्गले लाग्नु भएको छ र त्यही अनुरूप जनतालाई अहिलेको निर्वाचनमा जसरी पनि लाग्नुपर्छ। निर्वाचनमा प्रजातान्त्रिक पद्धतिअनुसार अगाडि बढेर प्रजातान्त्रिक पद्धति अपनाउने साथीहरूलाई तपाईँले सहयोग गर्नुहोस्। स्थानीय निकायको निर्वाचन सरकारले घोषणा गरेको छ, यो निर्वाचनलाई सफलतामा पुर्याउनुपर्छ भन्ने हाम्रो धारणा हो र स्थानीय निकाय खाली भएको कारणले गर्दाखेरि, कर्मचारीहरूमा मात्रै निर्भर भएको कारणले गर्दाखेरि विकास निर्माण कामहरू व्यवस्थित ढङ्गबाट अगाडि बढ्न नसकेको र जनताप्रति उत्तरदायी पनि नभएको, त्यसले गर्दाखेरि जनताहरूमा चाहिँ नै काम के हुन्छ र भन्ने कुरा बढिरहेको अवस्थामा यो निर्वाचनले कम्तीमा पनि राजनीतिक पार्टीका व्यक्तित्वहरू आउने र उनीहरू विकास निर्माणप्रति जनताप्रति उत्तरदायी बन्ने भएको कारणले गर्दाखेरि यो निर्वाचन सफल बनाउनुपर्छ भन्ने कुरा हामीलाई पहिलेदेखि लागिरहेको छ र हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ र स्थानीय निकायलाई सफल बनाउनको निम्ति नेकपा एमालेको सम्पूर्ण शक्ति लाग्नेछ र सरकारलाई हर तरहले सहयोग गर्नेछ, तर सरकारले त्यो वातावरण बनाउनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको धारणा भइरहेको छ। विगत 19-20 वर्षदेखि स्थानीय निकाय र अब अहिले बन्न लागिरहेको स्थानीय तहको निर्वाचन नभइरहेको अवस्थामा स्थानीय स्तरको नेतृत्व गर्ने कुरा अभाव फर्किँदै आएको थियो। अहिलेको सरकार, हाम्रो पार्टीको अध्यक्ष कमल प्रचण्डको नेतृत्वमा रहेको यो सरकारले लामो समयदेखिको यो रिक्ततालाई, एउटा युगको रिक्ततालाई पुरा गरेको छ। यसो भएको हुनाले हामीले यसलाई स्वागत गरेका छौँ र आम नेपाली जनता खुसियाली भइरहेको बेलामा हाम्रो पार्टीले यसलाई गर्व गरिराखेको छ र यसको तयारीको सन्दर्भमा हामी अहिले पुनर्गठित
स्थानीय तह अनुसारकै निर्वाचन प्रयोजनका निमित्त हाम्रो सङ्गठनहरूलाई हामीले परिचालन गरेका छौँ र हाम्रो देशव्यापी अभियान चलिरहेको छ। मतदान स्थल, मतदाताको संख्या व्यवस्थापन लगायतका विषयमा निर्वाचन कार्यालयहरू अहिले व्यस्त देखिन्छन्। धेरै वर्षको रिक्ततालाई चिर्दै विभिन्न चुनौतीको चाङ भए पनि निर्वाचन भने सम्पन्न गराएरै छाड्ने उनीहरूको अठोट छ। यदि निर्वाचन आयोगको कार्यक्रम अनुसार हामीले तनहुमा चाहिँ कार्यक्रम अगाडि बढाउन कुनै गाह्रो छैन। तत्काल हामीलाई अगाडि बढाउन हामी चाहिँ अब स्थानीय निकाय तहको चाहिँ बाउन्ड्रीहरू थाहा भएन होइन। स्थानीय तहको यो सीमाको यो रिपोर्ट आयो भनेदेखि हामीले त्यसको आधारमा मतदान केन्द्र मतदाता नामावली मिलाउँछौँ अनि त्यसैको आधारमा अरू प्रक्रियाहरू अगाडि बढ्छ। केन्द्रले गर्नुपर्ने खरिदका कामहरू होइन हामीलाई खरिदको जिम्मेवारी दियो भने त्यसको कामहरू पनि अगाडि बढ्छ। अब समय एकदमै छोटो र चाहिँ टाइट भएर आएको छ होइन। अब यो चाहिँ हामीलाई चाहिँ अहिलेको लागि समस्या भने त्यति हो। त्यो भयो भने अगाडि बढ्न सकिन्छ। र दर्शकवृन्द, बढ्दै गरेको गर्मीमा चुनावी सरगर्मी मध्यपश्चिम तथा सुदूरपश्चिमका जिल्लामा पनि त्यस्तै देखियो। सम्भावित उम्मेद्वारका विषयलाई लिएर अहिले आन्तरिक प्रतिस्पर्धा र रस्साकसी सुरु भइसकेको देख्नु नौलो होइन। दलमा आन्तरिक प्रशिक्षण, छलफल र तयारीको चाँजोपाँजो देखिँदा नागरिकलाई पनि साँच्चै चुनाव आएकै रहेछ भन्ने लाग्न थालेको छ र चुनाव चर्चा चुलिदो छ। भूगोलका हिसाबले ठूलो मध्यपश्चिम र सुदूरपश्चिमले पनि गति समातिसकेको छ र चुनावी माहौलमा आफूलाई समाहित गराइसकेको छ। हाम्रा टिभी जर्नलिस्टहरूले उल्लेख गरे अनुसार निर्वाचन निकट आउन लाग्दा दलहरूलाई एक दिन पनि त्यसै खेर नफाल्ने पक्षमा छन्। उनीहरूको प्रतिक्रिया लिँदा पनि यस्तै देखियो। नेपाल सरकारले 2074 साल वैशाख 31 गते स्थानीय तहका सम्पूर्ण निर्वाचनहरू गर्ने जानकारी गराएको छ र निर्णय पनि गरिसकेको छ। यो आइसकेपछि बर्दिया जिल्लाका स्थानीयवासीहरूमा कस्तो किसिमको उत्साह छ, चुनावलाई लिएर उनीहरूको प्रतिक्रिया के छ भन्ने कुराको आज हामी बुझ्ने प्रयासमा छौँ। स्थानीयको प्रतिक्रिया बुझिसकेपछि आज हामी राजनीतिक दलको समेत प्रतिक्रिया बुझ्ने प्रयासमा छौँ। राजनीतिक दलहरूले बर्दिया जिल्लामा वैशाख 31 गते हुने निर्वाचनका लागि कस्तो किसिमको तयारी गरिरहेका छन् त्यो बारेमा हामी तपाईँहरूलाई आज जानकारी गराउने प्रयास गरिरहेका छौँ। अहिले नेपाल सरकारले स्थानीय तहको निर्वाचनको लागि वैशाख 31 गतेलाई चाहिँ मिति तोकिसकेको छ र निर्वाचन आयोगले पनि निर्वाचन तालिकाहरू र आचार संहिता ल्याइसकेको अवस्था छ। यसले के देखिएको छ भने वास्तवमा यो निर्वाचन हुन्छ र हुन पनि पर्छ। लामो समयदेखि स्थानीय तहको निर्वाचन नभइरहेको अवस्था र स्थानीय तहको निर्वाचन नहुँदाखेरि स्थानीय जनताहरूले विभिन्न निकायहरूबाट विभिन्न तहहरूबाट पाउनुपर्ने सेवा सुविधाहरू जुन पाउनुपर्ने त्यो नपाइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि पनि स्थानीय तहको निर्वाचन हुन अनिवार्य छ। र अर्को कुरा के पनि महत्त्वपूर्ण विषय के हो भने नेपालको संविधान जुन अहिले जारी भएको 72 को संविधान हो, त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि पनि स्थानीय तहको निर्वाचन हुन अनिवार्य छ। जबसम्म स्थानीय तहको निर्वाचन हुँदैन तबसम्म संविधानको कार्यान्वयनको मूल प्रवाह नै देखिँदैन, मूल बाटो नै आउँदैन। त्यसकारण स्थानीय तहको निर्वाचन हुन जरुरी छ। र अर्को विषय उठाएको विषय के भने यसमा उत्साह कस्तो छ भन्ने विषय छ नि, वास्तवमा अत्यन्त राम्रो छ। अहिले राजनीतिक दलहरू र राजनीतिक दलका कार्यकर्ताहरू निर्वाचनको प्रक्रियाका लागि, निर्वाचनमा सामेल हुनका लागि विभिन्न ढङ्गले लागिरहेको अवस्थाहरू छ। निकै उत्साहपूर्ण तरिकाले आइरहेको देखिन्छ। किनभने राजनीतिक दलहरूले घर दैलो कार्यक्रमहरू, विभिन्न मेची महाकाली अभियानहरू लगायतका विभिन्न कार्यक्रमहरू जसरी सञ्चालन गरेका छन्, यो पनि त्यसैको एउटा चाहिँ प्रतिफल हो अथवा त्यसैलाई सघाउ पुग्ने खालका कार्यक्रम हुन् भन्ने लाग्छ। निकायको निर्वाचनको त्यसको लागि चाहिँ एकदमै खुसी लागेको छ। अहिले सबै नेपालीहरू सायद खुसी भएका छन् किनकि लामो समय पछाडि अवरुद्ध भएको स्थानीय निकायको निर्वाचन हो र यसमा झन् साह्रो हामी महिलाहरू हो। हामी महिलाहरू त झनै एकदमै उत्साहित भएका छौँ किनकि अहिलेको संविधानले चाहिँ महिलाहरूलाई नगरपालिका गाउँपालिकाहरूमा चाहिँ स्पष्ट रूपमा चाहिँ निर्दिष्ट गरेको छ। हरेक वडाबाट चाहिँ 2 जना महिला अनिवार्य हुनैपर्ने भन्ने कुराहरू गरेको छ। त्यसमा पनि अझ 1 जना दलित महिला हुनैपर्ने भनेको छ। त्यसो गर्दाखेरि चाहिँ अब महिला नेतृत्वहरू र महिलाहरूले चाहिँ एउटा साँच्चै नै हिजोका दिनदेखि चाहिँ अब महिलाहरूको माग हो, आवाज हो, त्यसले चाहिँ एउटा राम्रो ठाउँमा पुर्याउँछ भन्ने जस्तो लाग्छ। र स्थानीय निकायको निर्वाचन चाहिँ अहिले सरकारले जसरी लागिरहेको छ यही उत्साहमा गयो भनेदेखि
स्थानीय निकायको निर्वाचन हुन्छ भन्ने कुरामा चाहिँ म टुक्क छु। अब यत्रो वर्षसम्म चुनाव नभएको तर अहिले चाहिँ सरकारको एकतर्फी कुराले मात्रै हुन्छ भनेर त्यो हामी विश्वास गर्न पनि सक्दैनौँ होइन। जस्तै एउटा अहिले क्याम्पसको चुनाव हुन त त्यो नदिएर ताला ठोकिराखेको अवस्थामा अब अहिले चाहिँ त्यो उत्साह भन्दा पनि अब त्यो गाउँतिर कसैतिर पनि थाहा भएकै छैन होइन। त्यो होला जस्तो त मेरो मनसायमा त लाग्दैन किनभने एकतर्फी कुराले मात्रै हुँदैन, सबैमा उत्साह हुनु पर्यो, सबैको मन चित्त बुझ्ने खालको कुरा भयो भने मात्रै यो चुनाव हुन्छ होला। तर सरकारले मात्रै एकतर्फी जोड गरेर हुन्छ भनेर उसको पहलले मात्रै यो होला जस्तो मलाई चाहिँ लाग्दैन। चुनाव हुने भन्ने सुन्दाखेरिदेखि नै एउटा सामाजिक कार्यकर्ताको हिसाबले समाजमा निश्चय पनि परिवर्तन आउँछ भन्ने आशाले चाहिँ म उत्साहित देखेको छु। किनभने जनप्रतिनिधिविहीन राज्य भएको छ। नगरपालिकामा जाउँ, गाउँ विकास समितिमा जाउँ, एउटा कर्मचारी तन्त्र हाबी भएको छ। राजनीति बोलवालाको हिसाबमा कसैको पनि केही हुँदैन छैन। स्थानीय तह शून्य भएको हिसाबले चाहिँ यो चुनाव हुनुपर्छ र चाहिँ जनप्रतिनिधि सहितको सरकार बन्नुपर्छ र स्थानीय निकाय तहको निर्वाचन सफल हुनुपर्छ र 31 गते निर्वाचन। तपाईमा उत्साह कस्तो छ? ममा चाहिँ एकदम चुनाव आउँछ हुन्छ, हामी चाहिँ जनप्रतिनिधि सहितको हाम्रो चाहिँ कार्यपालिका बन्छ भन्ने हामी चाहिँ आशामा छौँ। नेपाल सरकारले 2074 साल वैशाख 31 गते जुन स्थानीय तहको निर्वाचनको घोषणा गरेको छ, त्यो स्थानीय तहको निर्वाचनको जुन सरकारले घोषणा गरेको छ त्यसमा चाहिँ जनताहरू पब्लिकहरू धेरै आशा जनताहरूमा आशा पलाएको छ र म पनि एकदमै आशावादी भएको छु। धेरै विगत 20 वर्षदेखि नेपालमा स्थानीय तहको निर्वाचन नभएको कारणले, स्थानीय तह जनप्रतिनिधि विहीन भएको कारणले देशको समग्र विकासमा प्रभाव पर्दै आएको थियो र समग्र विकास हुन सकेको थिएन। त्यसकारणले यदि सरकारले घोषणा गरेको मितिमा यदि स्थानीय निकायको तहको निर्वाचन हुन्छ भने देश विकासको तर्फ अग्रसर हुनेछ र जनताहरूमा विकासप्रतिको जुन एउटा आशा पलाएको छ त्यो प्रभावकारी रूपले त्यो कार्यान्वयन हुनेछ। र म एउटा कानून व्यवसायी भएको नाताले म पनि धेरै खुसी भएको छु कि 2074 वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र कानून बमोजिम विधिसम्मत ढंगबाट त्यो स्थानीय निर्वाचन हुनुपर्छ र त्यसमा सबै दलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। स्थानीय तहको निर्वाचनको घोषणा गरेको छ, त्यसले गर्दाखेरि म लगायत आम महिलाहरू चाहिँ यति हर्षित हुन्छ। धेरै वर्ष लागिसक्यो स्थानीय तहमा चाहिँ हामीले स्थानीय प्रतिनिधि पाएका छैनौँ, हामीले महिलाका मुद्दाहरूलाई चाहिँ निर्णायक तहमा पुर्याउन सकिरहेका छैनौँ। अहिले यो मानेमा पनि उत्साहित छौँ, जतिसक्दो धेरै चाहिँ महिला त्यहाँ अहिले प्रतिनिधिहरू सफल हुने अवस्था देखिन्छ। महिलाहरूले आफ्नो चाहिँ मताधिकार प्रयोग सँगसँगै उस महिलाको चाहिँ अर्थपूर्ण सहभागिता हुने सुनिश्चितता देखिन्छ। त्यसले गर्दा चाहिँ स्थानीय तहको निर्वाचनमा अहिले जुन चाहिँ नेपाल सरकारले घोषणा गरेको छ, आम महिलाहरू चाहिँ एकदमै हर्षित छौँ। जतिसक्दो छिटो यसलाई चाहिँ त्यही मितिमा चाहिँ स्थानीय तहको निर्वाचन होस् भन्ने कामना पनि गर्छौँ र हामी त्यही अनुसार चाहिँ महिलाका अभियानहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। महिलामा आबद्ध राजनीतिक दलमा आबद्ध महिलाहरूलाई पनि सशक्तिकरणको कुरामा हामीले सहयोग गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ महिलाको अवस्थालाई सुनिश्चित गर्नको लागि चाहिँ राजनीतिक दलहरूमा पनि हामीले लबी गरिरहेका छौँ। आवश्यक छ, किनभने जनताका प्रतिनिधिहरूले योजना बनाएर जनताको भावना र चाहना अनुसारको कार्यक्रमहरू लन्च गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ हुन सकिरहेको छैन। त्यसकारणले हाम्रो पार्टीले चुनाव आवश्यक देखेको छ, तर जो चुनाव भन्दा बाहिर छन् उनीहरूलाई समेत, उनीहरूको मागलाई समेत संविधान संशोधन गरेर पूरा गरेर उनीहरूलाई समेत चुनावमा ल्याउनुपर्छ। कस्तो छ तपाईको पार्टीको तयारी बर्दियामा? हाम्रो पार्टीको तयारी अहिले जुन संविधानले प्रत्येक वडामा महिलाहरूलाई 2 जना महिलाहरूलाई ग्यारेन्टी गराउनु परेछ उम्मेदवार, त्यसको लागि हाम्रो पार्टीलाई धेरै कसरत गर्न परिरहेको छ। किनभने हाम्रो धेरैजसो यो थारूहरू बाहुल्य भएको जिल्ला अनि मधेसी महिलाहरू भएको ठाउँमा नेतृत्वको अभाव छ र त्यसको लागि राज्यले चाहिँ नेतृत्व विकास गरिदिनु पर्ने हुन्छ महिलाहरूको लागि। स्थानीय तहको निर्वाचन घोषणा भएको छ, यो खुसीको कुरा पनि हो। जनतामा उत्साहको कुराहरू हेर्ने हो भने जनताहरू क्रमशः जागरण त्यतातिर हुँदै गइरहेको छ। अब एकैचोटि उत्कर्षमा पुग्ने कुरा पनि हुँदो रहेछ, उत्साह मान्छेको सहभागिता भन्ने हो भने, तर त्यतातिर चलखेल आदि इत्यादि सबै कुराहरू क्रमशः हुँदै गइरहेको छ। कयौं कुरा त मान्छेले अहिलेसम्म बुझिराखेका छैन, बुझ्न सकिराखेका छैन।
त्यसले पनि समस्या पाइराखेको छ। त क्रमशः अब कानुनको बारेमा अन्य कुरा त्यसको व्यवस्था के छ कसरी छ भन्ने कुरोहरू मान्छेले क्रमशः बुझ्दै गइराखेको छ र यसले क्रमशः उत्कर्षतिर पुर्याउने कुराहरू पनि हो र निर्वाचन अनिवार्य छ, निर्वाचन हुन्छ। तपाईँको पार्टीको तयारी कस्तो छ? अब हाम्रो तयारी पनि छ आफ्नो ठाउँमा, त्यसको तयारीमा हामी लागिराखेका छौँ, तर हामी अलि पछाडि छौँ अरूभन्दा। किन पछाडि हुनुभयो? अब पछाडि हुनुमा हाम्रो अलि यो बिचमा चाहिँ पार्टी एकता, त्यसपछि त्यो सङ्गठनात्मक सेटिङ लगायतका यिनी कुराहरूले हामीलाई अलि चाहिँ ढिलो भयो। तिनीले गर्दाखेरि हामी अब यतातिर चुनावतिर केन्द्रित हुन सकेनौँ, तर अब हामी क्रमशः चुनावमा चाहिँ केन्द्रित भइराखेकै छौँ र त्यो कुराहरू अगाडि बढी पनि राखेको छ र राम्रो पनि भइराखेको छ। नेतालाई भन्दा पनि जनताले बढी चुनावको आवश्यकताको अनुभूति गरेको हामीले गाउँमा पाएका छौँ। हजुर, जनताले जनप्रतिनिधि हुँदाखेरिको विगतको चाहिँ सम्झना स्मरण अहिले गरिरहेको चाहिँ हामीले पाउँछौँ। अहिले जनप्रतिनिधि नभएको कारणले जनताले आफ्नो समस्या समाधानका निम्ति स्थानीय तहबाट जुन खालको समस्या झेलिरहेको छ त्यसले गर्दा वास्तवमा नेता कार्यकर्ताहरूको निम्ति त चुनाव अपरिहार्य विषयवस्तु नै हो। तर नेता भन्दा पनि जनता अहिले अगाडि आएको जस्तो हामीले अनुभूति गरेका छौँ। वास्तवमा स्थानीय तहको निर्वाचन अथवा जनप्रतिनिधिको संस्थालाई व्यवस्था गर्ने कुरा जनताले बढी खोजिरहेको कुराको अनुभूति बढी भन्दा बढी जनतालाई सहभागिता गराउन तपाईँको पार्टीले के गर्दैछ? हामी वास्तवमा स्थानीय तहको निर्वाचन भनेको स्वाभाविक पार्टी बीचको प्रतिस्पर्धा हो, त्यो आफ्नै पार्टी बीचको प्रतिस्पर्धा हुन्छ। तर त्यो चाहिँ नि स्थानीय तहको अहिलेको जनप्रतिनिधि साँच्चै जनताको चाहिँ नि नजिकको सबभन्दा पहिलो चाहिँ नि सरकारको प्रतिनिधि हुने अवस्था संविधानले व्यवस्था गरेको छ। त्यसकारण जनताले आफ्नो चाहिँ स्थानीय सरकारको प्रतिनिधित्व कस्तो बनाउने भन्ने कुराहरूको सन्दर्भमा जनता बढी सचेत हुनुपर्छ भन्ने हिसाबको साथ हामी जनतालाई चाहिँ बढी बुझाउन गइरहेका छौँ। वास्तवमा यो भोलि स्थानीय विकासका निम्ति र देश विकासका निम्ति त्यसको आधार भनेको स्थानीय तह हो। त्यसकारण त्यो स्थानीय तहकै आधारमा सबल र सक्षम खालको चाहिँ सरकारको प्रतिनिधित्व बन्न सकेन भने वास्तवमा मुलुकको चाहिँ जुन खालको परिकल्पना गरिएको छ त्यो दिशाका साथ अगाडि बढ्न पनि सकिँदैन र त्यो अनुसारका साथ जनताले जुन अपेक्षा राखेको छ त्यो अपेक्षालाई परिवर्तन गर्न सकिँदैन। त्यसकारणले जनतालाई त्यो आफ्नो जनप्रतिनिधि छान्दाखेरि पार्टीभन्दा माथि उठेर वास्तवमा स्थानीय सरकार कसरी व्यवस्थित गर्न सकिन्छ र कस्तो खालको मान्छेलाई छान्दाखेरि स्थानीय सरकारलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चनाखो हुनुपर्छ है भनेर हामी चाहिँ सचेत गराउँदैछौँ। निर्वाचनलाई मध्यनजर गरेर सबै सम्पूर्ण गाउँ इकाइ समितिदेखि नगरपालिकाहरूमा क्रियाशील भेलाहरू गरिसकेका छौँ। अब हाम्रो चाहिँ गाउँ नगर क्षेत्र र गाउँको भेला बाँकी छ। त्यसपछि हामी क्षेत्रीय भेलाहरू हाम्रो हुँदैछन् र त्यसलाई नै मध्यनजर गरेर नेपाल महिला सङ्घले अस्ति भर्खरै आज 3 दिन भयो एउटा निर्णय गरेको छ। यो बर्दिया जिल्लाको जुन 8वटा अहिले नगरपालिका र गाउँपालिका र 8वटा क्लस्टर छ त्यो प्रत्येक क्लस्टरमा गएर हामीले समय सीमा तोकिसकेका छौँ। त्यो समयभित्र चैत 9 गतेभित्र सबै ठाउँमा दलित, मधेसी, आदिवासी, जनजाति, अन्य रहेका महिला क्रियाशीलहरूलाई र त्यहाँ महिला क्रियाशील सदस्य र सम्भावित महिला निर्वाचनमा भाग लिने सम्भावित महिलाहरूको एउटा अन्तर्क्रिया कार्यक्रम, स्थानीय निर्वाचनमा महिला सहभागिता कसरी गराउने, दलित सहभागिता कसरी गराउने भनेर हामीले व्यापक रूपमा कार्यक्रम गर्नका लागि तयारी गरिसकेका छौँ। हामी 26 गते गुलरियाबाट सुरु हुन्छ, 9 गते साङसिरीमा गएर यसको दलहरू नै यसरी मैदानमा उत्रने तयारी गरेपछि नागरिक मनमा पनि सुखद समाचार सञ्चार हुनु कुनै नौलो कुरा भएन। वर्षौपछि आफ्नो गाउँठाउँको विकास अगुवा चुन्न पाउँदा नागरिकहरू पनि उत्साहित छन्। सरकारले घोषणा गरेसँगै हाम्रो पनि अगाडि बढिरहेको छ। खास गरेर हामीले स्थानीय तहको प्रस्तावित संरचना अनुसार पार्टीका संरचनाहरू बनाइरहेका छौँ। वडाहरू, त्यस्तै गाउँ कार्यपालिकाहरू, नगर कार्यपालिकाहरू हरूको चाहिँ सम्मेलन, पार्टीको सम्मेलनहरू गरिरहेका छौँ र त्यसै अवसरसँग गाउँघरमा निर्वाचनको बारेमा हामीले व्यापक छलफल बहस गर्ने गरेका छौँ। र अब सरकारको तयारी अनुसार, सरकारको घोषणा अनुसार हाम्रो पार्टीले स्थानीय तहको निर्वाचनमा आफ्नो जिम्मेवारीलाई चाहिँ पुरा गर्ने सबै तयारी पुरा गरेको छ। हामी अब उत्साहित चाहिँ छौँ, अब चाहिँ अब हाम्रो अहिलेको स्थानीय निर्वाचनको लागि अब अहिले चाहिँ अब सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि अहिलेको निर्वाचनमा मत चाहिँ अब आफ्नो ठाउँबाट आफ्नो अब मतलाई चाहिँ अब सदुपयोग गर्नुपर्ने यो जनताको चाहिँ अधिकारको कुरो हो र हामीले चाहिँ अब मत चाहिँ दिनुपर्छ र चाहिँ
कसरी हुन्छ अब चाहिँ आफ्नो ठाउँबाट अब त्यहाँनिर अब को चाहिँ अब स्थानीय निर्वाचनमा अब कसरी चाहिँ को गाउँ विकास समितिमा को चाहिँ अब त्यहाँ चाहिँ अब उठ्ने अब त्यसलाई चाहिँ अब मत चाहिँ अब राम्रो चाहिँ अब तरिकाले चाहिँ सदुपयोग गरेर हामीले चाहिँ स्थानीय निर्वाचन स्थानीय चुनावलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउनुपर्छ भन्ने हामीले लागिराखेको हो र चाहिँ अब हामी पनि अब चाहिँ अब त्यसमा अलिकता निर्वाचनमा अब मत दिनको लागि मत सदुपयोग गर्नको लागि हामी पनि अब लागि पर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागिराखेको हो। अब लामो समयपछि निर्वाचन भइरहेको छ सबैलाई थाहा छ। पहिलो कुरा मलाई कस्तो लागिरहेको छ भन्दाखेरि स्थानीय प्रतिनिधिबिन जुन परिस्थिति सिर्जना भएको थियो त्यो अब नेपाली जनताले आफ्नो प्रतिनिधि बनाउन पाउने भए सँगसँगै अहिलेसम्म जो कर्मचारी तन्त्र जो सिस्टम थियो त्यो सिस्टम अन्त्य भएर आफ्नो प्रतिनिधिमूलक सहभागितासहित विकासदेखि लिएर सबै काममा उपस्थित बन्ने हो। यसमा हामी खुसी छौँ। अब त चाहिँ करिब 19 वर्षपछि भोट हाल्दै हुनुहुन्छ, तपाईँ व्यक्तिगत रूपमा चाहिँ कस्तो महसुस गरिराख्नुहुन्छ? मलाई लाग्छ अहिले संविधान सभा चुनावमा हामीले भोट हालेका मान्छेहरू आज देशको सभामुखसम्म पुग्नुभएको छ। त्यसो सन्दर्भमा अहिले आफू पनि स्थानीय तहको भोट हाल्ने जो अधिकार जो अवसर पाइँदैछ त्यसको निम्ति हामी उत्साहित छौँ र त्यो वातावरण सिर्जनाको निम्ति आफ्नो तह र तबकाबाट स्थानीय जनताहरूलाई दिनुपर्ने सहज वातावरण सिर्जना गर्नुको निम्ति हाम्रो भूमिका रहन्छ। खुसी लागिरहेको छ। जस अब जनतामा एउटा उत्साह पनि छ। धेरै वर्षपछि चाहिँ लामो समयको अन्तरालपछि स्थानीय तहको निर्वाचनमा चाहिँ आफ्नो प्रतिनिधित्व चुन्नु पाउँदाखेरि जनतामा धेरै खुसी आएको छ र चुनावी लहर पनि लगभग राम्रैसँग लागेको छ। व्यक्तिगत रूपमा अब चुनावी अब माथि सरकारले चाहिँ चुनावी घोषणा गरिसकेपछि अब जनतामा एउटा तरङ्ग त छँदैछ। अब कसले कहाँ के गर्ने हो भन्ने कुरा, किनभने अहिले धेरै थरीका पार्टीहरू भइसकेपछि अब हामी कता के कसरी गर्ने, कुन पार्टीलाई सहयोग गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा छँदैछ। तैपनि फेरि अहिले हाम्रो गाउँको हिसाबलाई हेर्दाखेरि जो स्थानीय लेभलमा अहिलेसम्म चुनावप्रति चाहिँ राम्रो छ भन्ने लाग्छ मलाई। स्थानीय निकायको निर्वाचन गर्ने जुन घोषणा गरेको छ त्यो आफैमा स्वागत योग्य कुरा छ। तथापि निर्वाचन हुनेमा तराई मधेसका विषयमा चाहिँ निकै आशंकाहरू हुन्छ कि हुँदैन भन्ने आम जनतामा आशंका छ। यसलाई पनि सरकारले चाहिँ समाधान गरेर निर्वाचनको बाटो अगाल्न सक्यो भने यो राम्रो पनि हुन्छ। वर्षौँदेखि जनप्रतिनिधि नहुँदा स्थानीय निकायहरू भद्रगोल भएका छन्, भ्रष्टाचार मौलाएको छ, विकृति विसङ्गतिले चाहिँ आफ्ना हाँगाहरू विस्तार गरेको छ। त्यसैले पनि सरकारले जुन निर्वाचन गर्ने एउटा कदम चालेको छ यसलाई कोसी ढुङ्गाका रूपमा लिन सकिन्छ र यो सफल होस् भनेर आम जनता शुभकामना पनि दिन चाहन्छन् र मतदातामा पनि उत्साह चाहिँ देखिन्छ। स्थानीय निकायको निर्वाचनको मिति घोषणा भएपछि जनताहरूमा एक खालको निकै ठुलो उत्साह जागेको छ। किनभनेपछि यो झन्डै 2 दशकपछि स्थानीय निकायको निर्वाचन हुन थालेको छ र स्थानीय निकायको निर्वाचन हुनुभयो भने स्थानीय सरकारहरू बन्नु हो, विकासका बाटाघाटाहरू खुल्नु हुन् र जनताले एउटा अभिभावक पाउनु हो। त्यसैले सरकारले जसरी अहिले यो स्थानीय निकायको निर्वाचन घोषणा गरेको छ त्यो अनुरूप यसलाई समयमै जुन वैशाख 31 भनेर तोकेको छ समयमै स्थानीय निकाय निर्वाचन गर्न एकदम अनिवार्य छ र स्थानीय निकायको निर्वाचनले पनि एउटा यो देशमा संविधान कार्यान्वयन भएको झल्काउने हुनाले यो स्थानीय निकाय निर्वाचन सरकारले जसरी पनि जुनसुकै हालतमा पनि जस्तोसुकै चुनौती पनि यो निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ र जनताले पनि यो निर्वाचनबाट धेरै ठुलो अपेक्षाहरू राखेका छन्। जुन जनताका अपेक्षाहरू पूरा गर्नको लागि, जुन जनताका म्यान्डेटहरू पूरा गर्नको लागि सरकारमा बसेका जिम्मेवार व्यक्तित्व दलका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले यो स्थानीय निर्वाचन गर्नुपर्छ र यो स्थानीय निर्वाचन अहिले वैशाख 31 गते हुने नहुने पनि एउटा भ्रम सिर्जना भएको छ। हामी आशा गरौँ कि स्थानीय निर्वाचन जसरी पनि जुनसुकै हालतमा पनि यो गर्नुपर्छ र हुन्छ। अहिलेसम्मका विगतका दिनहरूमा चाहिँ कर्मचारी तन्त्र भएको हुँदा यो हाम्रो देशको विकासको लागि राजनीतिक दलहरूको एउटा पहुँचको आधारले चाहिँ विकासका आयोजनाहरू चाहिँ एउटा आफ्नो पहुँचमा चाहिँ जहाँ मन परि भएको थियो, गरिब दुखी जनताहरूले पाएका थिएनन्। अब यो स्थानीय निकायको चुनाव हुँदा मलाई एकदम खुसी लागेको छ र अब हाम्रो यो समाजमा आएका र भइगरेका काम कार्यहरू चाहिँ एकदम सहज ढङ्गले र अबका जनताहरूले पनि अबको दिनहरूमा चाहिँ जनताहरूले अथवा
यहाँको सम्पूर्ण गरिब मुलुका सम्पूर्ण एउटा दुखी आदिवासी सम्पूर्ण जनताले चाहिँ अब हाम्रो देशलाई केही न केही एउटा आफूले पाउने सेवा सुविधाहरू पाउने छन् भन्ने मैले आशा राखेको छु। भोगिरहेका समस्या बाहेक भौगोलिक कठिनाइले केही प्रभाव पार्ने चुनौतीको सामना गर्दै निर्वाचनको तयारीमा निर्वाचन कार्यालयको तयारीले पनि सबैलाई साँच्चै चुनाव नै आएको हो कि भन्ने महसुस हुन थालेको छ। अगाडि लैजानलाई निर्वाचन आयोगको निर्देशन बमोजिम विभिन्न कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यसमध्ये पहिलो काम चाहिँ हामीले मतदान केन्द्र पुनरावलोकनको लागि आन्तरिक गृह कार्य गरिरहेका छौँ। त्यसै गरी 2073 साल असोज मसान्तसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताहरूको दाबी विरोध सम्बन्धित गाविसमा र नगरपालिकाको वडाहरूमा सम्पन्न भइसकेको छ। अनि त्यसपछि नेपाल सरकारले निर्वाचन मिति घोषणा गरेको दिन 11/9 जुन नयाँ दर्ता भए कार्तिक 1 देखि जुन नयाँ दर्ता भए तिनीहरूको र 73 साल असोज मसान्तमा उमेर नपुगेका 18 वर्ष पुरा नभएका तर फाउन 9 गतेसम्म उमेर पुगेका 18 वर्ष पुरा भएका मतदाताहरूको दाबी विरोध कार्यक्रम यही 2073 साल 11 महिना 17 गतेदेखि आजसम्म 11 महिना 20 गतेसम्म छ। दाबी विरोध कार्यक्रमपछि हामीले त्यसलाई अन्तिम फाइनलाइज गरेर निर्वाचन आयोगमा पठाउनेछौँ। त्यति पठाइसकेपछि हाम्रो यहाँबाट मतदाता नावलीको काम चाहिँ सम्पन्न हुनेछ। यी पूर्वदेखि सुदूरपश्चिमसम्म हाम्रा टिभी जर्नलिस्टहरूले प्रतिनिधि जिल्लामा गरेको स्थलगत रिपोर्टिङले साँच्चै देशमा चुनावी माहौल बढेको पुष्टि गर्ने गर्दछ। यी बाहेक हतारमा चुनावको मिति घोषणाले धेरै बालिग मतदाता छुटेको र प्रतिनिधि चयनबाट वञ्चित हुनु परेकोमा भने हो मत पूर्वमा मात्र होइन सुदूरमा पनि चिन्ता दूर हुने नै छ। कर्मचारीको किल्ला जस्तै बनेका स्थानीय तहमा कम्तीमा जनप्रतिनिधि आइदिए एउटा सिफारिस बनाउन 1 दिनसम्म कुर्नुपर्ने र सदरमुकाम नै झर्नुपर्ने बाध्यताबाट मुक्त हुने धेरैको अपेक्षा फेरि दोहोरिएको छ। त्यसमाथि बेलगाम जस्तै बनेको विकास गतिविधिमा चुनाव पश्चात सुधारका सङ्केत देखिने झिनो आशा समेत पलाइदिएको छ। केही सन्देह त मनमा छ नै, तैपनि भन्छन् वैशाखको साइत नसरोस्। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।